नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी 1.5 महिनाभन्दा लामो लकडाउनको अवधिमा छौँ। यो समयमा सञ्चारकर्मी र सञ्चार माध्यमहरूले अग्रपङ्क्तिमा बसेर काम गरिरहेका छन्। यो कोरोना संक्रमणको बावजुद पनि सञ्चारकर्मीहरू संक्रमणलाई पनि चुनौती दिँदै कसरी काम गरिरहेका छन्। अझ काठमाडौँ महानगरपालिकाको सञ्चारले अझ बढी प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। राहत वितरणको सूचना प्रवाह महानगरपालिकाले आम नागरिकलाई दिएको सेवाका बारेमा, त्यो सँगसँगै समग्र सञ्चारकर्मीहरूले कसरी काम गरेका छन्, पेशागत सङ्गठनहरूले के भनिरहेका छन्, अनि सञ्चार माध्यमहरूले कसरी भूमिका निर्वाह गरिरहेका छन् भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण अत्यावश्यकीय क्षेत्र बाहेक प्राय सबै बन्द अवस्थामा रहेको छ। वैशाख 25 गते अगाडिसम्म पसल, उद्योग, कल कारखाना, व्यापार व्यवसाय, सरकारी तथा गैर सरकारी कार्यालय बन्द रहे। अहिले पनि सीमित क्षेत्र बाहेक सबै ठप्प रहेको अवस्था छ। स्थानीय सरकारको रूपमा रहेको काठमाडौँ महानगरपालिकाले अत्यावश्यकीय सेवालाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। त्यो सँगै अत्यावश्यक सेवामा रहेका सञ्चार क्षेत्र पनि लकडाउनमा बन्द भएनन्। काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ, मेट्रो एफएम र अनलाइनले निरन्तर सूचना प्रवाह गरिरहेको छ। काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने नागरिकहरूलाई लकडाउन र कोरोना संक्रमणबारे सचेतनाका लागि महानगरको सञ्चार माध्यमले निरन्तर रूपमा सूचना प्रवाह गर्दै आइरहेको सूचना प्रविधि विभागका निमित्त विभागीय प्रमुख युवराज खनाल बताउनुहुन्छ। लकडाउनका समयमा घरमै बन्द भएर बसेका 12 गतेदेखि हामीले यो हाम्रो मेट्रो एफएमलाई पनि हामीले बिहान 5:30 देखि बेलुका 7 बजीसम्म सुचारू गऱ्यौँ। अहिले 8 बजीसम्म सुचारू गरेको छौँ। त्यसै गरी हाम्रो काठमाडौँलाई पनि, हाम्रो टेलिभिजनलाई पनि हामीले कन्टिन्युटी गऱ्यौँ। र यो काम गर्ने दौडानमा चाहिँ हामीले सुरुमा कसरी मिलायौँ भनेदेखि अब हाम्रो झन्डै 26-27 जना कर्मचारीहरू पत्रकार साथीहरू हुनुहुन्छ र अझै प्राविधिक समेत हाम्रो काठमाडौँमा कार्यरत प्राविधिक समेत झन्डै 28-30 जना कर्मचारीहरू हुनुहुन्छ। यो हाम्रो मिडिया सेक्टरमा काम गर्ने कर्मचारी साथीहरू, उहाँहरूलाई हामीले एउटा व्यवस्थापन गर्नको लागि चाहिँ हामीले आलो पालोको व्यवस्था मिलायौँ। अब यो जस्तो मेट्रो एफएमलाई चलाउनलाई हामीले बिहानको सिफ्टमा, डे सिफ्टमा र यो साँझको सिफ्टका साथीहरूलाई चाहिँ हामीले आलो पालो गरेर चलायौँ। र त्यतिखेर चाहिँ केही प्रोग्रामहरू जुन सहज वातावरणमा चल्ने प्रोग्राम भन्दा हामीले अलिकति प्रोग्राममा हाम्रो घटी भयो, केही कमी पनि भयो। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 को नियन्त्रणका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने कुरामा दुई मत छैन। सञ्चार माध्यमले प्रवाह गर्ने सत्य तथ्य समाचार र सचेतनामूलक सामग्रीले यो महामारी विरुद्ध लड्न महत्त्वपूर्ण सहयोग पुग्नेछ। कोरोना भाइरसबाट यतिखेर विश्व आक्रान्त बनेको छ र विश्वव्यापी रूपमा यो महामारी फैलिँदै गर्दा नेपालमा केही हदसम्म यो कन्ट्रोल पनि भइरहेको अवस्था छ र काठमाडौँ महानगरपालिकाले यहाँहरूलाई थाहा नै छ आदरणीय श्रोताहरू, आफ्नो पेशागत दायित्वलाई निर्वाह गरी चुनौती र अप्ठ्यारोका माझ पनि जनतालाई सूचित गर्ने काम गरिरहेको बताउनुहुन्छ महानगरको सूचना क्षेत्रमा कार्यरत सञ्चारकर्मीहरू। यो महामारी भनेको चाहिँ सञ्चारकर्मीका लागि पनि हो। सञ्चारकर्मीहरू पनि घर परिवारलाई सुरक्षित राख्नु, आफ्नो घर व्यवहार सञ्चालन गर्नु, छोराछोरी आमाबुवा समाजप्रतिको उत्तरदायित्व पुरा गर्दा गर्दै फिल्डमा खटिनुपर्ने र जहाँ महामारी छ, जहाँ समस्या छ त्यहाँ जानुपर्ने भएको भएर अब अहिले चाहिँ अवस्था कस्तो देखिन्छ भन्दाखेरि सञ्चारकर्मीहरू पूर्ण रूपमा आफू सुरक्षित हुनका लागि सञ्चार गृहहरूले त्यस्तो खालको व्यवस्था गरिसकेको अवस्था देखिँदैन। एउटा मास्क, अलिकति हातमा सेनिटाइजर लगाएर
चाहिँ रिपोर्टिङ गरेर गएको देखिन्छ। यो हिसाबले गर्दाखेरि पत्रकारहरू आफैमा सुरक्षित छन् भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। यति बेला हामीले सधैँभन्दा अझ बढी जनतालाई कसरी सुरक्षित हुने र सरकारले गरेको लकडाउन र अहिले जुन कोरोना भाइरस छ कोभिड-19 यसबाट कसरी बच्ने भनेर जनतालाई सूचना दिनुपर्नेछ र अर्कोतर्फ आफू पनि सुरक्षित हुनुपर्नेछ। त्यसैले यी दुईटै चुनौतीलाई हामीले मिलाउँदै आफू सुरक्षित हुँदै हामीले अधिकतम जनतालाई पनि सूचित गर्ने काम गरिरहेका छौँ। सञ्चार क्षेत्रमा मूलधारको बलियो खम्बाको रूपमा रहेको छ छापा माध्यम। अहिले केही छापा माध्यमहरू पाठकको घरसम्म पुग्न सकेका छैनन्। एका दैनिक पत्रिका त बन्द पनि भए। प्रकाशन भइरहेका अधिकांशले आफ्नो प्रकाशनको मात्रा घटाएका छन्। फिल्ड रिपोर्टिङ बन्द गरेको छ। फोनबाटै समाचार सङ्कलन गर्ने गरिएको छ। अहिलेको विषम परिस्थितिमा समेत सञ्चारकर्मीहरूले जोखिम मोलेर जनताको समस्याका साथै सत्य तथ्य समाचार प्रवाह गरिरहेका छन्। यस्तो अवस्थामा सञ्चारकर्मीले आफू पहिला सुरक्षित भएर मात्रै सूचना सङ्कलन गर्न आग्रह गर्नुहुन्छ नेपाल पत्रकार महासङ्घका अध्यक्ष गोविन्द आचार्य। जोखिम मोलेर पनि सञ्चारकर्मीहरूले समाचार सम्प्रेषण गर्नुभएको छ, सत्य तथ्य समाचार सामग्री प्रवाह गर्नुभएको छ र जनताका समस्याहरू पनि उहाँहरूले ल्याइरहनु भएको छ, जनताका आवाज पनि बोल्नु भएको छ। त्यही भएर जोखिमको अवस्थामा पनि अनेक कठिनाइसित जुधेर पनि काम गरिरहनु भएको छ र हामीले के भनेका छौँ भने पत्रकार महासङ्घको तर्फबाट आफू पहिले सुरक्षित हुनुहोस्। पत्रकार साथीहरू सुरक्षित भएर मात्रै तपाईँहरूले सही सूचना प्रवाह गर्नुहोस्। आफू सुरक्षित नभइकन होइन असुरक्षित भएर यो अवस्थामा चाहिँ हामी चाहिँ सूचना खोज्ने नाममा अथवा सूचना प्रवाह गर्ने नाममा असुरक्षित ढङ्गको पत्रकारिता यो बेला नगरौँ। पत्रकार सधैँ द्वन्द्वको बीचमा रहेका हुन्छन्। बन्द, हडताल, आन्दोलन, कुनै पनि राजनीतिक परिवर्तन होस्, अग्र मोर्चामा पत्रकार जगत हुने गरेको छ। सत्य तथ्य समाचारमा पत्रकार फिल्डमा नपुगी हुँदैन। अहिलेको अवस्थालाई पनि पार लगाउन पत्रकारले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछन्। लकडाउनका समयमा घरमै बन्द भएर बसेका पाठकलाई सबैभन्दा छिटो र सजिलो सूचना दिने माध्यम बनेको छ अनलाइन समाचार माध्यम। हातमा रहेको स्मार्टफोनबाट तथा सामाजिक सञ्जालमा आउने लिङ्कबाट तुरुन्तै समाचार पढ्न पाइने भएपछि फुर्सदमा रहेका आम नागरिकलाई अनलाइन समाचार माध्यम सूचना जानकारी थाहा पाउने भरपर्दो माध्यम भएको छ। तर कोरोना भाइरसको त्रास र सरकारले गरेको लकडाउनको समयमा सामाजिक सञ्जालमा झुटा समाचार पनि उत्तिकै फैलिरहेको छ। डिजिटल मिडियाप्रति अहिले पाठकहरूको विश्वास बढेका बेला त्यस्ता झुटा समाचारले पाठकलाई दिग्भ्रमित पनि गरेको छ। लकडाउनका समयमा मात्रै 70 भन्दा बढी अनलाइन पत्रिकालाई बन्द गरेको, 100लाई स्पष्टीकरण सोधेको र कतिपयलाई मेलमिलाप समेत गराएको प्रेस काउन्सिल नेपालका अध्यक्ष किशोर श्रेष्ठले जानकारी दिनुभयो। पत्रकारिताको गुणस्तर पनि नभएका, योग्यता पनि नभएका मानिसहरूले पनि पत्रकार हुँ भन्दै एउटा बुम बोकेर हिँडेर सडकमा जनप्रतिनिधिलाई, प्रहरीलाई जो भेट्यो उसलाई थर्काउँदै हिँडेको परिस्थिति पनि छ। त्यो परिस्थितिलाई हामीले अलिकति कन्ट्रोल गर्ने कोसिस गरेका छौँ। यो उपयुक्त मौका हो हाम्रो पेसालाई, पत्रकारिता पेसालाई शुद्धिकरण गर्ने राम्रो अवसर हो भन्ने हामीलाई लागेको छ। र त्यसै क्रममा जस्तो तपाईँले पाउनुहुन्छ कि दर्ता भएका अनलाइनको सङ्ख्या 2000वटा हामी कहाँ दर्ता भएको र नभएकाको मैले अहिले डाटा भने 70वटा भन्दा बढी अनलाइनहरू ब्लकमा छन्। अहिले कोभिड-19 को संक्रमण रोक्न सरकारले गरेको लकडाउनसँगै स्थलगत रूपमा समाचार सङ्कलनमा खटिएका पत्रकारले विभिन्न समस्या झेल्नु परेको समाचार बाहिर आएका छन्। कोरोना भाइरसका कारण जटिल बन्दै गएको वर्तमान अवस्थामा आफ्नो ज्यानको जोखिमसँगै नागरिकलाई सूचित गराउने काम गरिरहेका पत्रकार विभिन्न समस्यामा रहेका छन्। लकडाउनका समयमा जोखिम मोलेर काम गरिरहेका पत्रकारहरूले विभिन्न समस्यासँग जुझ्नु परेको अवस्था छ।
यसैबीच नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टको संयोजकत्वको टोलीले उपत्यकाका विभिन्न सञ्चार माध्यमको स्थलगत अनुगमन गरी विभिन्न समस्या औल्याएको छ। अनुगमनका क्रममा जोखिम मोलेर काम गरिरहेको पेशा सङ्कट देखिएको, समयमा पारिश्रमिक नपाएको र नेपाली पत्रकारिताको पुरानो समस्या सङ्कटको बेला झन बढेको पाइएको नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले बताउनुभयो। अब अहिले पत्रकारहरू एउटा कुरा त जोखिम मोलेर पत्रकारिता गरिरहेको अवस्था छ। पर्याप्त रूपमा सतर्कताको बन्दोबस्त गरिएको पाइएन। त्यसपछि पेशागत सङ्कट निकै गहिरो देखियो, किनभने पार्ट टाइम फुल टाइमलाई पार्ट टाइम गराउने, जबबाट निकाल्ने, समयमा पारिश्रमिक नदिने, जुन एउटा हाम्रो नेपाली पत्रकारिताको पुरानो समस्या झन् यो सङ्कटको बेलामा अझ बढी मुखरित भएर यो समस्या आएको जस्तो देखियो अनुगमनबाट। यति बेला पत्रकारले व्यावसायिकता भन्दा माथि उठेर सामाजिक दायित्व पूरा गरिरहेका छन्। आम नागरिकलाई सत्य तथ्य समाचार सम्प्रेषण गर्नु पत्रकारको पेशागत धर्म हो। यस्तै सञ्चारकर्मी र संवाददातालाई त्यसको सहजीकरण गर्नु सञ्चार गृहको दायित्व हो। यस्तो समयमा सञ्चार गृहहरूले घरबाटै काम गर्ने व्यवस्था गर्नुपर्ने बताउनुहुँदै कान्तिपुर दैनिकका संवाददाता राजेश मिश्र आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ। जति सकिन्छ अहिले मिडिया हाउसहरूले घरबाट काम गर्ने एउटा वातावरण दिन सक्नुपर्छ, दिएको पनि छ। जस्तै म काम गर्ने कान्तिपुर पत्रिकाले मलाई रिपोर्टिङ गर्नलाई अफिस आइराख्नु पर्दैन, अफिसमा हाजिरी गरिराख्नु पर्दैन। त्यो भनेको एउटा व्यक्तिको स्वास्थ्यलाई जोडेर एउटा सुविधा दिएको छ र घरबाटै हामी समाचारहरू लेख्ने काम गरिरहेछौँ। अफिसमा हुँदाखेरि धेरै मान्छेको जमघट हुने भयो, एकै ठाउँमा धेरै मान्छे जम्मा नहोस् भन्ने अहिलेको अवस्था छ। त्यो हिसाबले हामी कता कता रिपोर्टिङ गरेर आए पनि कतिपय अवस्थामा फोनबाट पनि हामी रिपोर्टिङहरू कलेक्सन गरिरहेछौँ। बाहिर निस्किनै पर्ने अवस्थामा चाहिँ हामी सुरक्षित भएर निस्केर समाचार कलेक्सन गरेर घरमा ल्याएर राखिसकेपछि त्यो सिस्टममा जान्छ र हाम्रा हरेक साथीहरू घर घरबाट अहिले एक्टिभली काम गरिराख्नु भएको छ। अहिलेको युग प्रविधिको युग हो। प्रविधिकै कारण विश्व नै साँघुरो भइसकेको छ। आधुनिक प्रविधिकै कारण घरमै बसेर काम गर्न सकिने भएका बेला नेपालमा भने यसको प्रयोग न्यून मात्रामा भएको पाइन्छ। आधुनिक प्रविधि नभएकै कारण कार्यालयमा पुग्नै पर्ने बाध्यताका बीच रेडियोमा बाहिरबाट आउने अन्य व्यक्तिहरूको जोखिम मोलेर काम गर्नु परेको बताउनुहुन्छ मेट्रो एफएमका रेडियो प्राविधिक केशव प्रसाद नेपाल। रेडियोमा अब अनेक थरीका मान्छेहरू बाहिरबाट अब यहाँ आउने हुन्छन् होइन, असुरक्षित तवरले आइरहेको हुन्छन्। अब यहाँ त्यस्तो खालको चाहिँ सुरक्षित केही छैन। अब देखिहालिन्छ यहाँ अब खुल्ला छ, जो पनि आइरहेको हुन्छ बाहिरबाट कस्तो मान्छे आइरहेको हुन्छ। अब त्यसले कति अब भाइरस लिएर आएको छ कि लिएर आएको छैन भने त त्यो स्वाइप टेस्ट गर्नु पनि पर्ने हो, तर कसैको पनि भएको छैन अहिलेसम्म, यहाँ कसैको पनि गरिरहेको छैन। त्यही अब असुरक्षित आफूलाई फिल त भइहाल्छ नि। घर जाँदाखेरि अब त्यो बाहिर गएर आउँदाखेरि आफूलाई परिवारसँग बस्दाखेरि अब यसरी काम गरेर जाँदाखेरि असुरक्षित महसुस हुन्छ। काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सञ्चारका माध्यममा विश्वमा प्रयोग भइरहेको प्रविधिको प्रयोग नभए पनि अनलाइन र एफएम तथा रेडियोका सामग्री घरबाटै पनि उत्पादन गरिरहेको काठमाडौँ महानगरपालिका सूचना प्रविधि विभागका निमित्त विभागीय प्रमुख युवराज खनालको भनाइ छ। अब हामीहरू सबै प्रविधिमा युक्त छैन, त्यति हुँदै पनि अब हामीले केही अनलाइनको कामहरू घरमै बसेर पनि काम भएको छ अनलाइन मिडियाका साथीहरूले। त्यसै गरी यो एफएमको हकमा रेडियोको हकमा पनि केही चाहिँ अब अन्तर्वार्ता कुराहरू जस्तो टेलिफोनबाटै लिने होइन, केही कुराहरू चाहिँ रेकर्डेड गरेर हामीले प्रसारण गर्ने ती काम पनि हामीले चाहिँ गरेका छौँ र केही हदसम्म प्रविधिलाई प्रयोग गरेर तपाईँले भनेसँग गरेका छौँ। तर अब ढाँट्नु हुँदैन, हामीले एकदमै प्रविधि मैत्री पनि हामी छैन र त्यति एउटा इन्टरनेसनल एउटा स्ट्यान्डर्डमा चाहिँ हामीले त्यो प्रविधि मैत्री भएर काम गर्न सकेको अवस्था छैन, तर हामीले प्रयोग चाहिँ गरेका छौँ। इन्टरनेट र मोबाइलको पहुँच विस्तारसँगै विश्वभर पत्रिकाका पाठक, टेलिभिजनका दर्शक र रेडियोका श्रोता घटेका छन्। सामाजिक सञ्जालमा अनलाइन पाठक, श्रोता र दर्शक झुमिएका छन्। नेपालमा मिडियाको संख्या बढाउने भन्दा गुणस्तरीय सूचना बढाउनु पर्ने आवश्यकता छ। सञ्चार माध्यमले पनि आफूलाई अब्बल साबित गराउनका लागि ब्रेकिङका नाममा पुष्टि नभएका समाचार सम्प्रेषण गर्नुभन्दा गुणस्तरीय सामग्री पस्कर्नेतर्फ ध्यान दिन सक्ने हो भने नेपाली सञ्चार माध्यमको विश्वसनीयता अझ प्रगाढ हुने देखिन्छ।
दर्शकबिन राज्यको चौथो अङ्गका रूपमा रहेको सञ्चार माध्यमहरूले मुलुकलाई जस्तो सुकै कठिन परिस्थितिमा पनि सहजीकरण गरिरहेका छन्। आम नागरिकहरूलाई सूचना प्रवाह गर्ने काममा सञ्चार माध्यम र सञ्चारकर्मीले आफूलाई समेत जोखिममा राखेर काम गरेर आइरहेका छन्। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसेट म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Thank you.